हेलो साथीहरु, स्वागत तपाईले मेरो युट्युब च्यानलमा। र आजको भिडियोमा चाहिँ तपाईहरु 10 वटा कुरा, यस्तो इम्पोर्टेन्ट कुरा जुन तपाई सिक्नु हुन्छ यसमा, जुन कि यो चाहिँ हाम्रो जुन रोड बनिराछ त्यो चाहिँ रिजिड पेमेन्ट, जुन हामी भन्छौ फ्लेक्सिबल र रिजिड, यो चाहिँ रिजिड पेमेन्ट वाला जुन हाम्रो रोड बनिराछ कंक्रीट रोड, यसको बारेमा तपाई पुरै बुझ्न सक्नुहुन्छ। त्यसपछि तपाईले डबल बार भनेको के हो, एक्सपेंशन जॉइंट भनेको के हो, डबल बार कहाँ यूज गरिन्छ, किन यूज गरिन्छ, त्यसको लागि के गर्नुपर्ने हुन्छ, टीएम भनेको के हो, जुन हाम्रो ट्रान्जिट मिक्सर हो त्यो के हो, कति चाहिँ यसमा कंक्रीट को रेशियो राख्ने हैन, र त्यसपछि कति एमएम को बार चाहिँ यसमा यूज गर्ने, त्यसपछि टीएम को कति पैसा लाग्छ, के कसो छ, पुरै डिटेलमा चाहिँ तपाईले यो भिडियोमा भन्न गइरहेको छु। ठीक छ साथीहरु, त्यही भएर यो भिडियोलाई पुरै चाहिँ हेर्नु होला र पुरै डिटेलमा तपाईलाई दिने छु है। ठीक छ, सो तपाईहरुसँग रिक्वेस्ट छ कि यदि नया हुनुहुन्छ भने प्लीज च्यानललाई सब्स्क्राइब गरिदिनु होला र भिडियोलाई लाइक गरिदिनु होला र कमेन्ट गरेर भन्नु होला भिडियोपछि तपाईलाई कस्तो लाग्यो भिडियो। ठीक छ साथीहरु, यहाँ तपाई हेर्दै हुनुहुन्छ यो चाहिँ कंक्रीटिङ हुँदै छ, यो चाहिँ हाम्रो M25 को कंक्रीट छ है साथीहरु। M25 को कंक्रीट छ मतलब 112 रेशियो, मतलब एक सिमेन्ट एक बालुवा र दुई चाहिँ गिट्टी भएको यो चाहिँ हाम्रो कंक्रीट अहिले आइराछ रे। यो चाहिँ एक टीएम मा, टीएम भनेको ट्रान्जिट मिक्सर हो, र एक ट्रान्जिट मिक्सर मा तपाईलाई कति आउँछ, 7 मिटर क्यूब आउँछ, 7 घन मिटर भन्नु या 7 मिटर क्यूब भन्नु त्यही हो एक ट्रान्जिट मिक्सर मा। र त्यसको प्राइस भनेको तपाईलाई लगभग 7000 देखि 8000 पडिहाल्छ हैन, एउटा ट्रान्जिट मिक्सर को, त्यो याद राख्नु होला, एउटा ट्रान्जिट मिक्सर को 7-8000 देखि तपाईको, यदि दुर्गम ठाउँमा छ भने बढी अप्ठ्यारो ठाउँमा छ भने तपाईलाई 10000 पनि लाग्न सक्छ हैन, त्यो ध्यान राख्नु होला। एक मीटर क्यूब को प्राइस म भनिराछु तपाईलाई। त्यसपछि तपाई पुरै यदि एउटा ट्रक मगाउनु हुन्छ भने, यदि त्यो तपाईलाई एउटा को चाहिँ 7 परिराछ भने यसमा 7 मिटर क्यूब आउँछ एउटा मा, एउटा ट्रक मा, यो जो हाम्रो एउटा टीएम छ यसमा चाहिँ 7 आउँछ, मतलब 7-7 49 हैन, 49000 तपाईलाई पैसा लागिसक्यो, त्यो छ। यहाँ चाहिँ तपाई ध्यान राख्नुपर्ने कुरा के छ भने, यो जुन लागिराछ अहिले त्यो चाहिँ एक्सपेंशन जॉइंट छ। एक्सपेंशन जॉइंट मा तपाईहरु कतै ठाउँमा काठ राखेको पनि हेर्न सक्नुहुन्छ, र कुनै कुनै ठाउँमा तपाईलाई यो जुन हाम्रो गरम बिछौना यसलाई भन्छौ या त्यो फर्म भन्छौ यसलाई, त्यो फर्म नै राखेर यहाँ चाहिँ काम चाहिँ यो यसले पनि गर्छ, तर जुन काम गर्नुपर्ने जति इफेक्टिभ त्यति चाहिँ यसले गर्दैन। र यसमा जुन बार लागेछ हाम्रो, त्यो 12 एमएम को बार चाहिँ लागेछ हैन, 12 एमएम को बार लागेछ दुबै साइड तिर, जुन कि म यहाँ तपाईले भिडियो स्टप गरेर हेराइदिउ कि यो बार को चाहिँ के कसो छ हैन, त्यो चाहिँ डिटेल मा म तपाईले भनिदिउ। यहाँ जुन तपाई हेर्दै हुनुहुन्छ यो चाहिँ रेन्फोर्समेन्टहरु, यो जुन बारहरु छ त्यो 12 एमएम को छ, र यसको स्पेसिङ भनेको 6 देखि 8 इन्च को बीचमा छ, 6 देखि 8 इन्च को बीचमा छ, बढी छैन। र यो चाहिँ यो जुन हाम्रो रोड थियो त्यो चाहिँ 20 फिट को छ, त पहिला हामी के गरिराछौ 10 फिट मा चाहिँ हामी कंक्रीटिङ गरिराछौ, किनभने एक साइड चाहिँ चालू राखेछौ र एक साइड बन्द राखेछौ, त्यही भएर यो चाहिँ हाम्रो 10 फिट मा चाहिँ काम हुँदै छ अहिले। 10 फिट मा पहिला हामी कंक्रीटिङ गरिदिन्छौ र त्यसपछि चाहिँ अर्कोमा जान्छौ। र यो चाहिँ तपाईको यसको थिकनेस भनेको तपाईलाई 100 एमएम देखि लिएर 150 एमएम सम्म छ, कुन ठाउँ अलि माथि तल भएर चाहिँ तपाईलाई 150 एमएम सम्म या 200 एमएम सम्म पनि तपाईलाई छ, 8 इन्च पनि कुनै ठाउँमा छ, कुनै ठाउँमा 6 इन्च, कुनै ठाउँमा तपाईलाई 4 इन्च त रियर ठाउँमा छ हैन। र यसको लागि प्रोसिजर भनेको तपाईलाई यो जुन हाम्रो रिजिड पेमेन्ट छ, एउटा हुन्छ फ्लेक्सिबल, जुन कि हाम्रो जुन कालो पत्री वाला रोड तपाई हेर्नुहुन्छ त्यो चाहिँ फ्लेक्सिबल छ, ठीक छ, र यो के छ हाम्रो रिजिड पेमेन्ट छ। अब रिजिड पेमेन्ट मा तपाईलाई के हुन्छ भने, यसमा पहिला तपाईलाई के हुन्छ, ग्राभल चाहिँ गिराउनु पर्ने हुन्छ हैन, ग्राभल चाहिँ राखेर त्यसपछि तपाईलाई रोलर चलाउनु पर्ने हुन्छ, रोलर चलाएर त्यसको माथिबाट चाहिँ तपाई चाहिँ यो तपाई आफ्नो यो राख्न सक्नुहुन्छ, मतलब ग्राभल पछि तपाई यो मेस राख्न सक्नुहुन्छ, मेस मतलब यो जाली हैन। र एउटा कुरा ध्यान दिनुपर्ने के छ भने, जुन यो जाली राख्नु हुन्छ नि तपाई, यसमा चाहिँ हेर्न सक्नुहुन्छ तपाईहरु, यहाँ चाहिँ तल चाहिँ कुनै कभर दिएको छैन, तर ध्यान राख्नु होला यो तल चाहिँ कभर दिनुपर्ने हुन्छ हामीलाई हैन, 50 एमएम सम्म को चाहिँ कभर राख्नु पर्ने हुन्छ, 1 इन्च देखि लिएर 2 इन्च को बीचमा चाहिँ तपाईलाई तल चाहिँ कभर राख्नु पर्ने हुन्छ, त्यो जहिले पनि तपाई ध्यान राख्नु होला। कभर राखेर तपाई चाहिँ डाइरेक्टली ग्राभल को कन्ट्याक्टमा यो डाइरेक्टली रेन्फोर्समेन्ट लाई नलग्नुस् हैन, यहाँ चाहिँ पहिला चाहिँ तपाई के गर्नुस्, तल चाहिँ एउटा या कतै ठाउँमा तपाई हेर्न सक्नुहुन्छ काम चलाउनको लागि स्टोन नै राखेर चाहिँ काम गरिरहेको हुन्छ, तर कभर ब्लक राख्दा चाहिँ सबैभन्दा बेस्ट हुन्छ हैन,
र स्टोन राखेर पनि काम चलाउन सकिन्छ भनेर भन्न म पनि सक्छु किनभने साइडमा चाहिँ अब के हुन्छ ठेकेदारहरूले ल्याउँदैन त्यही भएर तपाईले त्यसले नै काम चलाउनु पर्छ तपाई भन्नुहुन्छ कि ल्याउनुस् तर ल्याउँदैन कति जनाले र यो जुन छ एक्सपेन्सन जॉइन्टको छ र त्यसपछि तपाईले म डबल बारको हेराइदिऊ कि डबल बारको चाहिँ के कसो भइराछ हैन डबल बारलाई पनि तपाईले हेरे यो जुन प्रोसेस अहिले गरिराखेछ यो मिस्त्रीले यो चाहिँ डबल बार राख्नको लागि यो पाइप राखिराछ हैन र डबल बारको मुख्य काम भनेको के हो भने यसमा चाहिँ हामी 12 एमएम को राख्ने छौ हुन त 12 एमएम भन्दा माथि भए राम्रो 16 एमएम को भए राम्रो तर चाहिँ यहाँ चाहिँ हाम्रो चाहिँ कम्पनीबाट 12 एमएम को मात्रै भने छ त्यही भएर यो चाहिँ हामी 1 इन्च को पाइप किनेर ल्या छौ हैन र यसमा चाहिँ हामी यो डबल बार राख्ने छौ भित्रबाट चाहिँ 1 इन्च क्लियर छ यसको र त्यसमा चाहिँ 16 एमएम को आरामले जान्छ यो भित्र ठीक छ यसमा चाहिँ तपाईले जुन हाम्रो 16 एमएम को राख्ने वाला छ त्यसको लागि चाहिँ पाइप राखेछु र यसलाई चाहिँ तल यसरी हातले चाहिँ गरेर यसलाई छोडी दिन्छु हैन र यसलाई छोडी दिसकेपछि के हुन्छ हाम्रो यो काम चाहिँ कम्प्लिट हाम्रो भइहाल्छ बुझ्नुभयो यही थियो आजको भिडियोमा हैन जुन बुझ्नुपर्ने कुराहरु थियो त्यो म तपाईले भनि दिए एक्सपान्सन जॉइन्ट चाहिँ यसमा हामी 6 मिटरमा दिन्छु मतलब छत्री 18 लगभग 20 फिटमा तपाई बुझ्नुस् 20 फिटमा चाहिँ यहाँ चाहिँ दिनुपर्ने छ यो एक्सपेन्सन जॉइन्टहरु जुन कि यहाँ अगाडि दिइराको थियो जुन भिडियोमा तपाई हेर्नुभयो यो जुन छ नि एक्सपेन्सन जॉइन्ट यो एक्सपेन्सन जॉइन्ट भनेको कति दूरीमा दिने हो 6 मिटरमा 6 मिटरमा चाहिँ यो एक्सपेन्सन जॉइन्ट दिने हो र डबल बारको स्पेसिङ भनेको 20 सीएम छ तर चाहिँ हामीहरु यहाँ जुन पाइप आथ्यो त्यसमा चाहिँ 30 हैन 25 गरेर तपाई राख्न सक्नुहुन्छ त्यो डबल बारको मुख्य काम भनेको यो साइडका जुन रोड बन्छ हैन अहिले त यो चाहिँ हाम्रो पुरै कति थियो यो पुरै चाहिँ हाम्रो 20 फिट छ तर अहिले 10 फिटमा मात्रै बन्दै छ र यो बीचमा डबल बार राखिदियो भने यो साइड यदि रोडको लोड आयो भने रोडमा लोड आयो भने यो चाहिँ यो बारले यसमा 12 एमएम को रड लाग्छ यहाँ 12 एमएम को रड लाग्छ र यो साइड यदि लोड आयो भने यो साइड ट्रान्सफर गरिदिन्छ र यो साइड लोड आयो भने यो साइड ट्रान्सफर गरिदिन्छ त्यो भएर के हुन्छ भने तपाईको रोड चाहिँ छिटै ड्यामेज हुँदैन र रोडको लाइफ चाहिँ बढी हुन्छ यो कारणले र एक्सपेन्सन जॉइन्ट दिनुको कारण तपाईको रोड यदि बिग्रियो या खराब भयो भने तपाईले के हुन्छ भने तपाई त्यहाँसम्म एउटा सेक्सनलाई तोडेर बनाउन सक्नुहुन्छ र अर्को सेक्सनलाई केही चाहिँ अपठ्यारो हुँदैन प्रभाव पर्दैन अर्को सेक्सन तपाई फेरि अगाडि कन्टीन्यु गर्न सक्नुहुन्छ त्यही छ यसमा खास गरेर जुन भन्नुपर्ने कुराहरु छ जति छ त्यो तपाईलाई म भनि नै दिए कि कुन-कुन कुराहरुले ध्यान राख्नु पर्ने छ टीएम तपाई पनि मगाउन सक्नुहुन्छ हैन यदि छत ढलान तपाईलाई पनि गराउनु पर्ने छ यस्तो कुनै ठूलो कन्क्रिटिङको कुराहरु त त्यसमा तपाई मगाउन सक्नुहुन्छ जुन रेशियोमा तपाईले भनि दिए M20 को M25 को रेशियो छ जसको 112 हुन्छ र तपाईले यसको रेट पनि भनि दिए 8000 देखि 10000 तपाईको हिसाबले परिहाल्छ 1 मिटर क्यूको हैन र अब तपाईको कति छ 7 मिटर क्यूको चाहिँ एउटा टीएम मा जुन यो टीएम छ नि टीएम भनेको यो जो ट्रान्जिट मिक्सर छ हाम्रो यो ट्रकमा एक ट्रकमा तपाईलाई 7 घन मिटर आउँछ है र ठूलो वाला ट्रकमा 10 12 पनि आउन सक्छ तर यहाँ जुन हाम्रो साइडमा आको थियो त्यसमा चाहिँ 7 घन मिटर 7 मिटर क्यू चाहिँ यसमा चाहिँ मटेरियल आउँछ हाम्रो माल आउँछ या तपाई कंक्रीट भन्नुस् कंक्रीट आउँछ ठीक छ र यो आधी साइड पहिला हामी गरेर र फेरि चाहिँ अर्को साइड हामी गर्ने जुनमा कि चाहिँ 12 एमएम को हामी रड युज गरेका छौ तर यसमा कभर ब्लक युज गरेका छैनौ तर ध्यान राख्नु होला जहिले पनि कंक्रीटिङ गराउँदाखेरि तपाई यहाँ चाहिँ कभर ब्लक राख्नु होला हैन कभर ब्लक तल राखेर त्यसपछि चाहिँ कंक्रीटिङ गराउन अब यसमा चाहिँ ट्रक चलिराछ अहिले छिटो छिटोमा काम भइराछ त्यही भएर चाहिँ त्यति चाहिँ जुन फलो हुनुपर्ने कुराहरु छ त्यो चाहिँ फलो भइरा छैन यो चाहिँ हाम्रो शहरी विकास मन्त्रालयको चाहिँ काम हुँदै छ है साथीहरु शहरी विकास मन्त्रालयको यहाँ चाहिँ इन्जिनियरहरु छदै छ सबै जना इन्स्पेक्सन गर्दै छ त्यसको बीचमा चाहिँ काम हुँदै छ सबै गाउँको मान्छेहरु पनि छदै छ सबै जनाको चाहिँ सामनेमा जुन काम छ त्यो चाहिँ भइराछ अनुगमनमा हैन सबै मान्छेहरु हुन्छ नि वार्ड अध्यक्षको मान्छेहरु जुन टेक्निकल कुराहरु छ त्यो लगभग तपाईले भनि दिए डबल बारको एक्सपेन्सन जॉइन्टको हैन र कंक्रीटको रेशियो हैन र त्यसपछि चाहिँ यो रिजिड पेमेन्टको लागि तल चाहिँ ग्राभल हाल्नु पर्ने हुन्छ कम्प्याक्सन भइसकेपछि चाहिँ तपाई कंक्रीटिङ गर्न सक्नुहुन्छ र त्यसपछि यो फन्डी लिएर पुरै चाहिँ सर्फेस चाहिँ एकदम मिलाइदिनुस् क्लीन गरिदिनुस् हैन र यसमा चाहिँ तपाईलाई अलिअलि चाहिँ तपाई स्क्र्याच जस्तो गरिदिनुस् जुन कि हाम्रो लेटरल लोंगिट्युडनल फ्रिक्सन को लागि राम्रो हुन्छ जुन कि मजाले चाहिँ गाडी गुड्न सकोस् त्यसको लागि पुरै प्लेन चाहिँ गर्नुपर्ने हुँदैन
त्यो ध्यान राख्नु होला हैन र यही थियो हाम्रो टिएम जुन म तपाईलाई हेराइदिए हैन र आजको भिडियोमा यति नै साथीहरु फेरि हामीहरुको भिडियोमा तपाईलाई भन्ने छु अरु कुनै टपिक लिएर फेरि म आउने नै छु हैन त्यही भएर च्यानललाई चाहिँ सब्स्क्राइब गरेर राख्नु होला र भिडियोलाई लाइक गरिदिनु होला र कमेन्ट गरेर भन्नु होला तपाईलाई कस्तो लाग्यो भिडियो थ्यांक यू भेरी मच साथीहरु फेरि हामीहरुको भिडियोमा भेटौला धेरै धेरै धन्यवाद थ्यांक यू भेरी मच